नमस्ते, म डाक्टर कमल राज dhital म डर्माटोलोजिस्ट एन्ड हेयर ट्रान्सप्लान्ट सर्जन, छाला रोग तथा कपाल प्रत्यारोपण विशेषज्ञ, महाल रेडियन्ट स्किन केयर एन्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्यरत छु। यदि तपाईहरुलाई पनि कपाल झर्ने समस्या परेमा अथवा कपाल प्रत्यारोपण गर्नु परेमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। कपालमा चाया पर्ने समस्या जसलाई अंग्रेजी भाषामा डैंड्रफ भनिन्छ अथवा मेडिकल भाषामा पिटाइरिसिस क्यापाइटिस अथवा सेबोरिक डर्माटाइटिस भनिन्छ। यस्तो समस्याबाट धेरैजना पीडित हुनुहुन्छ। टाउकोमा चाया परेर अथवा डैंड्रफ परेर स्वास्थ्यमा डाइरेक्टली प्रत्यक्ष रूपमा कुनै पनि प्रकारको खराबी त गर्दैन, तर टाउकोमा यदि धेरै चाया छ भने टाउको एकदम फोहोर जस्तो देखिने, अनटाइडी देखिने, हैन, त्यो कपाल जोडिने, म्याटेड हुने अथवा कसैलाई चाहिँ एकदमै कनाउन मन लाग्ने, चिलाउने हुने र त्यो धेरै चिलाउँदाखेरि कपाल झर्ने अथवा कोही कोहीलाई स्काल्प यो तालु एकदम रातो हुने, चायाहरू डल्लो परेर पोको परेर एक्जेमा जस्तो हुने अथवा कनाउँदा घाउहरू हुने, हैन, त्यस्तो प्रकारको समस्याहरू आउन सक्छ। अथवा यदि कालो सर्ट लाउनु भएको छ भने डैंड्रफहरू झरेर एकदम फोहोर जस्तो देखिने त्यो पनि हुन सक्छ। अथवा अर्को कुरा चाहिँ डैंड्रफ चाहिँ यदि आँखाको मासिर आउन सक्छ, आइब्रोको माथि आउन सक्छ, नाकको साइडमा वरिपरि आउन सक्छ अथवा छातीमा पनि डैंड्रफले समस्या ल्याउन सक्दछ। अब यस्तो डैंड्रफ आएमा तपाईले घरमा बसेर कस्तो प्रकारको घरेलु उपचारहरू गर्न सक्नुहुन्छ, साथसाथै मेडिकल ट्रिटमेन्टहरू औषधिको प्रयोग गरेर कस्तो प्रकारको औषधि प्रयोग गर्नु भने डैंड्रफबाट तपाईहरुलाई छुटकारा मिल्छ। म तपाईहरुलाई आजको यो भिडियोमा सम्पूर्ण जानकारीहरू दिनेछु। सबभन्दा पहिला चाहिँ म तपाईहरुलाई एकदम जरुरी इन्फर्मेसन दिन चाहन्छु। यदि टाउकोमा धेरै डैंड्रफ आएको छ भने तपाईहरुले तेलको प्रयोग चाहिँ नगर्नु होला। खास के हुन्छ भने धेरै जनाले चाहिँ कपालमा डैंड्रफ आछ भने तेल लगाउनुहुन्छ। त्यो तेलले चाहिँ 1-2 दिन चाहिँ कपाल अलि मोइस्ट भएको जस्तो, कपाल अलि नरम भएको जस्तो हुन्छ र डैंड्रफ नदेखिएको जस्तो हुन्छ, तर 1-2 दिनपछि डैंड्रफ झन् धेरै बढेर आउँछ। त्यही भएर यदि डैंड्रफ यदि आएको छ, चायाको समस्या छ भने कपालमा तेल चाहिँ प्रयोग नगर्नु होला। तेल लगाउनु भने तपाईहरुलाई चाहिँ यो डैंड्रफ गराउने एउटा कीटाणु हुन्छ जसलाई मालासिजिया भन्छ, एक प्रकारको फंगस हो। यो फंगसको चाहिँ खाना हो के तेल। तपाईले तेल हाल्नु भने त्यो फंगसको ग्रोथ चाहिँ झन् धेरै हुन्छ र डैंड्रफ पछि झन् धेरै आउँछ। बच्चाहरुलाई तपाईले याद गर्नु होला, टाउकोमा चाहिँ त्यो जमेर बसिरहेको हुन्छ चाया जस्तो, अनि त्यसमै तेल लगाउनुहुन्छ घरमा। तेल लगाउँदा झन् त्यो बढ्दै जाने, बच्चाले कनायो भने टाउकोमा घाउहरू हुने हुन्छ। त्यही भएर तपाईहरुले यदि डैंड्रफ आएको छ भने टाउकोमा कहिले पनि तेल नलगाउनु होला। तेल लगाउनु छ भने तपाईले नुहाउनु भन्दा आधा घण्टा 45 मिनेट अगाडि तेल लगाउने, विशेष गरी नरिवलको तेल अथवा ओलिभ ओइलहरू लगाउन सक्नुहुन्छ र आधा घण्टापछि तपाईहरुले पखाल्नु होला। राम्रोसँग राम्रो स्याम्पूको प्रयोग गरेर पखाल्नु होला। अब डैंड्रफ यदि धेरै आएको छ तपाईहरुले भने डैंड्रफको लागि तपाईहरुले सबभन्दा राम्रो ट्रिटमेन्ट चाहिँ किटोकोनाजोल भन्ने एउटा स्याम्पू पाइन्छ। किटोकोनाजोल 2% फोटोमा हेर्न सक्नुहुन्छ। तपाईहरुले बजारमा सजिलैसँग पाउनुहुन्छ यो किटोकोनाजोल 2% स्याम्पू अथवा किटोकोनाजोलसँग ZPTO जिंक पाइरेथियोन यो दुईटाको कम्बिनेसन भएको स्याम्पू तपाईहरुले सहज रूपमा पाउनुहुन्छ। किनेर लिएर आउनुहोस्, टाउकोमा लगाउनुहोस्, कपालमा हैन है, फेरि टाउको स्काल्पमा मजाले लगाउनुहोस्। 5 मिनेटसम्म चाहिँ एकदम फिज निकालेर त्यसलाई राख्नुहोस् अनि 5 मिनेटपछि पखाल्दिनुस्। टाउकोमा धेरै चाया आएको छ, एक दिन बिराएर प्रयोग गर्नुहोस्, ठिकै छ। हप्तामा 2 पटक प्रयोग गर्नुहोस्। यदि यो प्रयोग गरेर पनि भएन भने स्टेरोइड भएको सोलुसनहरू पाइन्छ। तपाईहरुले यो किटोकोनाजोल र ZPTO भएको स्याम्पू त प्रयोग गर्नै पर्छ। साथसाथमा यतिले गएन भने बजारमा स्टेरोइड भएको सोलुसनहरू पाइन्छ। धेरै दिन प्रयोग नगर्नु होला। 3 दिन 4 दिन मजाले तेल लगाएको जस्तो गरेर तपाईहरुले स्काल्पमा चाहिँ त्यो लगाउनु भयो भने त्यसले पनि डैंड्रफ जान्छ। अब यतिले पनि भएन भने खाने औषधि हुन्छ इट्राकोनाजोल भन्ने। खाने औषधि चाहिँ तपाईहरुले चिकित्सकसँग परामर्श गरेर मात्रै खानु होला। खानको लागि इट्राकोनाजोल 100 mg भन्ने औषधि पाइन्छ। दिनमा 2 पटक 7 देखि 10 दिन खान सकिन्छ, तर बिना डाक्टरको प्रेस्क्रिप्सन अथवा बिना डाक्टरलाई चेकअप नगरिकन कृपया औषधिको प्रयोग चाहिँ तपाईहरुले नगर्नु होला। अब लगभग यति गर्नुभयो भने तपाईहरुको डैंड्रफ कम्प्लिटली निको हुन्छ। हो, अर्को कुरा चाहिँ तपाईहरुले धेरैजनाले सोध्ने गर्नुहुन्छ, डाक्टर साहब यो त लगाइन्जेल मात्रै निको हुन्छ, लगाउन छोड्यो फेरि त्यस्तै छ डैंड्रफ, मलाई त अलिकति पर्मानेन्ट सोलुसन दिनु न, सधैँभरि लगाउन नपरोस् अथवा सधैँभरिलाई डैंड्रफ नआउने उपाय भनिदिनुस् भन्नुहुन्छ। वास्तवमा डैंड्रफ चाहिँ एकदमै यसको सोलुसन अथवा यसको ट्रिटमेन्टहरू जे छ, यो जे ट्रिटमेन्ट गरे पनि यो चाहिँ टेम्पोरेरी मात्रै हो। जस्तो तपाईहरुले घरमा सरसफाई गर्नुहुन्छ नि, दिनकै सफाई गर्नुहुन्छ नि, एकपटक सफाई गरेर तपाईलाई सधैँभरि घर त सफा हुँदैन। र त्यस्तै गरी टाउकोमा
जुन ड्यान्ड्रफहरू आउँछ अथवा टाउकोमा जुन फोहोरहरू जम्मा भएको हुन्छ यो चाहिँ तपाईहरुले स्याम्पूको एउटा राम्रो कीटोकोनाजोलको स्याम्पू चाहिँ रेगुलर बेसिसमा प्रयोग गर्नुपर्छ। यदि धेरै ड्यान्ड्रफ आउने समस्या छ भने हप्तामा एक पटक दुई पटक यो स्याम्पूको प्रयोग तपाईले गर्नुहुन्छ। यसको लागि कुनै सर्टकट छैन अथवा मैले त कुनै औषधि दिएर 2 दिन 5 दिन दिएर कहिले पनि ड्यान्ड्रफ नआउने हुँदैन। ड्यान्ड्रफ भनेको जसलाई आइराछ त्यो लामो समयसम्म आइरहन्छ, 2 हप्ता 3 हप्ता ड्यान्ड्रफको स्याम्पू प्रयोग गरेर जाँदैन। तपाईहरुले यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ। जसरी हामीले घरको सरसफाई दिनकै गर्छौं त्यसै गरी तपाईहरुले टाउकोको सरसफाई पनि दिनकै गर्नुपर्छ। अब कसैलाई ड्यान्ड्रफ धेरै आउने समस्या छैन त्यो त धेरै राम्रो भयो हैन, उहाँहरुले त कीटोकोनाजोल भएको स्याम्पू प्रयोग गर्नु परेन। तर जसलाई ड्यान्ड्रफ धेरै आउने समस्या छ, ड्यान्ड्रफ धेरै आउने समस्या भएको व्यक्तिलाई चाहिँ कीटोकोनाजोल भन्ने स्याम्पू 1 दिन 2 दिन प्रयोग गरेर हुँदैन, यो चाहिँ सधैँ प्रयोग गर्नुपर्ने हुन्छ। अब अर्को तपाईहरुले धेरै जनाले मलाई घरेलु उपाय के होला डाक्टर साहब यसको भन्न सोध्नुहुन्छ। घरेलु उपाय पनि एकदम सटिक छ, एकदमै इफेक्टिभ हुन्छ। जस्तो कि तपाईहरुले कागती बजारमा सजिलैसँग कागती पाउनुहुन्छ, एउटा कागती ल्याउनुस्, थोरै पानी एउटा ग्लासमा लिनुस् अनि त्यो कागती निचोरेर त्यसमा चाहिँ त्यो मिक्स गरेर एउटा सोलुसन जस्तो बनाउनुस् अनि त्यो चाहिँ मजाले स्काल्पमा है, फेरि स्काल्पमा मैले अघि पनि भने तपाईहरुलाई स्याम्पू लगाउँदा अथवा यस्तो प्रकारको तेलहरु जुन प्रयोग गर्दा अथवा इभन कागती नै प्रयोग गर्दा तपाईले कपालमा प्रयोग गर्ने होइन, स्काल्पमा प्रयोग गर्ने। मजाले त्यो कागती पानीले मजाले चाहिँ तपाईहरुले एकछिन रब गर्नुस् अनि 10-15 मिनेट जति राखेर कुनै एउटा स्याम्पूले क्लिन गर्नुभयो भने त्यो चाहिँ मजाले ड्यान्ड्रफ तपाईहरुको जान्छ। अथवा तपाईहरुले कागतीको सट्टा दही पनि प्रयोग गर्न सक्नुहुन्छ। दहीलाई पनि त्यसैगरी स्काल्पमा मजाले लगाउने 15-20 मिनेट 25 मिनेट जति राखेर तपाईहरुले पखाल्दिनु भयो भने ड्यान्ड्रफ राम्रोसँग जान्छ। अथवा तपाईहरुले यो कागती र दहीको मिक्स बनाएर हैन, कागतीको झोलमा चाहिँ अलिकति दही मिक्स गरेर अनि त्यसले पनि स्काल्प मजाले सफाई गर्नु भने त्यसले पनि ड्यान्ड्रफ जान्छ, एकदम सजिलोसँग ड्यान्ड्रफ जान्छ। अब यो कागती कता ल्याउने कता दही ल्याउने भनेर म औषधि प्रयोग गर्छु, औषधि पनि ठीक छ। घरेलु उपचार गर्नुहुन्छ, घरेलु उपचार पनि ठीक छ। तर यदि गएन, घरेलु उपचारले नि गएन अथवा सामान्य स्याम्पूहरुले पनि गएन भने मैले तपाईहरुलाई भनिहालेँ स्टेरोइड लोसन 4-5 दिन तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ अथवा औषधिको पनि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईहरुले औषधि चाहिँ डाक्टरको सल्लाहमा मात्रै औषधि प्रयोग गर्नु होला। र दिमागमा एउटा कुरा चाहिँ के राख्नु भने तेल कहिले पनि नलगाउनु होला। र अर्को कुरा चाहिँ ड्यान्ड्रफको पर्मानेन्ट सोलुसन छैन है, यो चाहिँ मैले टाइम एन्ड अगेन मलाई बेला बेलामा यो चाहिँ भइरहन्छ। विशेष गरी जाडो महिनामा एकदमै ज्यादा हुन्छ अथवा स्ट्रेसहरु हैन, अलिकति मेन्टल स्ट्रेसहरु धेरै भएको बेलामा ड्यान्ड्रफ बढी हुन्छ। यो चाहिँ तपाईहरुले दिमागमा राखिराख्नु होला।